नमस्ते भन्दै आज बिहान मेरो दिन यसरी सुरु भयो। बिहान उठ्ने बित्तिकै ओछ्यान सोछ्यान मिलाएँ। दिदी हुँदाखेरि म केही गर्दिनँ थिइनँ गाइस, केही काम नि गर्ने थिइनँ। अलि दिदी मेरो गाउँ गएको छ नि त, त्यही भएर सबै मैले गर्नुपर्छ। खाना नि पर्यो, बनाउन पनि अल्छी लाग्छ, फेरि के बनाउन मन लाग्दैन केही पनि नै। मलाई फेरि टेन्सन छ, दिदीले आएर चामल नि हेर्छु भन्छ, पानी नि हेर्छु, म कति खान्छु भनेर गएको छ। त्यही भएर मलाई बिहान बेलुकै खाना पकाउनु पर्छ गाइस। खाना बनाएर पनि मैले त खाना थालिसकेँ, गम लाएर। यति भिडियो बनाएपछि दिदीलाई प्रुफ हुन्छ कि मैले खाना खान्छु भनेर। मलाई एक्लै खान मन लाग्दैन, तर के गर्नु, मेरो परिस्थितिले यस्तै छ होइन। अब खाना खानै पर्छ जसरी नि, नत्र भए दिदीले आएर मलाई मार्छ। दिदी 10-15 दिनको लागि गाउँ गएको छ, भाडा माझ्नु पर्छ, खाना बनाउनु पर्यो, खाना बनाउन र घरको काम गर्न म जति अल्छी त यो संसारमा कोही पनि छैन होला क्या। त्यो मेरो दिदीलाई मात्र थाहा छ कि म कतिसम्म अल्छी छु भनेर होइन। कसैले बुझ्न सक्दैन मेरो अल्छीपन दिदीले बाहेक। दिदी र म हुँदा हामी सधैँ केही न केही सुनेरै खाना खान्छौँ कि गीत कि त ट्रिक एन्ड टेल सुनेरै खाना खान्छौँ गाइस। त्यही भएर अहिले म पनि गीत सुन्दैछु। फेरि उठ्नु पर्यो, भाँडा माझ्नु पर्यो। मेरो यति दुःख सुनाउन आऊ है गाइस, म चाहिँ ल म नाचेको। अब म गएको, ल बाई बाई, भोलि पर्सि भेटौँला।